आगामी चैत 28 गतेदेखि भक्तपुरको विश्व प्रसिद्ध ऐतिहासिक बिस्केट जात्रा सुरु हुने भएको हो। यस वर्षको बिस्केट जात्राको सम्पूर्ण तयारी पूरा भएको जिल्ला प्रशासन कार्यालय भक्तपुरले जनाएको छ। जात्राका क्रममा यस वर्ष भैरवनाथको पुजारीले वार्षिक 90,000 रुपियाँ पाउने भएका छन्। 90,000 रुपियाँ पाउने व्यवस्था गरेका छौँ। 6 नाइके र 1 पुजारीले 90,000 दरले पाउँछन्। अब त्यस्तै पाखाबारीले अहिलेसम्म कुनै भत्ता पाएको थिएन। 1,000 रुपियाँ दिनको, 9 दिनको, 4 प्रत्येक दिन 1,000 रुपियाँको दरले 36,000 रुपियाँ 4 बिच रुपियाँ पाउनुहुन्छ भनेपछि उहाँहरूलाई एउटा प्रोत्साहन भयो भन्ने हामीलाई लागेको छ। त्यस्तै यस वर्ष रथ बनाउन आवश्यक सम्पूर्ण सामग्री आइपुगेको र रथ बनाउने काम भइरहेको गोठी संस्थान भक्तपुरले जनाएको छ। गत वर्ष रथ मर्मत तथा निर्माण शीर्षकमा गोठी संस्थानले 16,00,000 रुपियाँ छुट्याएको थियो। यो वर्ष पनि 16,00,000 रुपियाँ नै बजेट छुट्याइएको बताइएको छ। महानगरीय प्रहरी परिसर भक्तपुरले पनि जात्रालाई शान्तिपूर्ण, मर्यादित र व्यवस्थित ढङ्गले सञ्चालन गर्न आवश्यक सुरक्षा तयारी गरिरहेको जनाएको छ।